र आज खाजामा हाम्रो दिदीले यो चाना पिस्दैछ, चाना छ अन्त चानालाई चाहिँ पिसेर अन्त आजको हाम्रो खाजा चाहिँ दाल पुरी। अलिकति गुनेर राखेको छ, फेरि अहिले यसलाई बादमा अझ मुस्नुपर्छ। यो चाहिँ हाम्रो खाजाको लागि। यो चाम्बा किनेर ल्यायो भने पनि फेरि भुट्नु पर्यो, यसलाई अलिक भुटिओरिकन मात्रै राम्रो हुन्छ। भुटेर फेरि बट्टामा हालेर त्यहाँदेखिको बिहानै चाहिँ पहिला उठेर चाहिँ यो चाम्बा अथवा सतुवा चाम्बा मिसेकोहरू हुन्छ होइन, त्यस्तो चिजहरू चाहिँ हामी बट्टामा हालेर राखेर बिहान बिहान चाहिँ अजिहरू साथै हामी पनि खान्छौँ। त्यसको बादमा हाम्रो हुन्छ परिज, यो ओट्स अब दिँदैछ है, अजिहरूले दिइसक्नुभयो। यहाँ ओट्स बनिसकेको छ, धमाको पनि त्यहाँ छ। अब माम छ, माममाथि सेराजिममा हुनुहुन्छ। यो त राम्रै भिजेको बुढा जस्तो लाग्दो रहेछ। सबैभन्दा पहिला बिहानै उठेर चाहिँ हामी एन्टिअक्सिडेन्ट लिन्छौँ। यो अरू खानेहरू लिन्छौँ, जस्तो सतुवा चाम्बा है लिन्छौँ। अनि अलिक ग्यापमा हामी परिज, त्यसको बादमा हामी खाजा नास्ता है, जस्तो आज अहिले दिदीले बनाउनु हुँदैछ यो के अरे दाल पुरी है। त्यसको बादमा दिनको खाना हुन्छ। आमाले चाहिँ लुगा मिलाइदिँदैछ मेरो। के रे आमा, गरम बस्छ के रे? गरम हुन्छ नि त। आमाले घरमै दाल पुरी बनाउनु हुँदैछ। दाल पुरीको प्रिपरेसन यहाँ घरमै हुँदैछ। यस्तो प्रकारले उहाँले फिलिङ गर्नुहुँदैछ दालले। उहाँले त दोकानलाई जिताउनु हुँदैछ उहाँले त। अहिले चाहिँ धमाइले दाल पुरीको लागि तर्का बनाउनु हुँदैछ। तर्का बनाउनुको अझै पेपर पढ्नु हुँदै रहेछ।
जाँदैछ। अझैले ध्यान लगाएर पेपर पढ्दैछ। यो हेरि चाना हालेको अब यहाँ अब फेरि हाल्छ चाना। अब यो अलिक ग्रेभीमा हो। अब चड्का अब तड्का भइहाल्यो होइन। तड्का र तड्का है। रोटी मात्रै कसरी खाने अन्त यसको तड्का जस्तो बनायो भने त्यो अघि चामलको चाना भिजाएको थिएँ नि त्यसलाई पिसेर त्यही राखेँ। त्यो उब्रेको चाहिँ थियो त्यसलाई चाहिँ मैले तड्का बनाइदिएको होइन। अब के गर्नु मिठोको लागि त्यस्तै हो। छिटो मिठो है। छिटो मिठो पानी अलिक यहाँ दाल पुरी हाम्रो यो प्रिपेयर हुँदैछ। मोटो खालको दाल पुरी। पतला खालको आएकै हुन्छ यो मोटो खालको मोटो पतला खालको त पतला मान्छेले मात्रै खान्छ होला नि त होइन। पातुलो मान्छेले मात्रै खान्छ होला नि त हो। पातला खालको त अब मोटो मोटो मान्छे छ घरमा अन्त अब पातलाले त अब हुँदैन। अब मोटो मोटै बोलिदिनु पर्यो। पतला पतला पोल्यो भने त भक्कु पोल्नु पर्छ अन्त त्यसमा बहुत टाइम लाग्छ। छिटो मिठो अनि अगाउने होइन दामा। अब अगाउने चाहियो अलरी बलरीहरूलाई। हाम्रो जस्तो रोटीले हुँदैन। खेतमा खेत जोत्न जान्छ है अन्त भोक त निकै लाग्छ नि। अब पतला पतला रोटीले कहाँ हुन्छ। यसको यसरी च्यातेर देखाउँछु नि म सानो होइन। हुन्छ अहिले हुन्छ।
अहिले त खाना पनि देखिहाल्छ नि। आधा उसमा हाले रोटीमा हो यो चाहिँ अब यसरी ग्रेभी जस्तो भइहाल्छ होइन। अघि पिसेको चाना है अघिकै पिसेको चाना आधी आधी गरेको आधा मैले त्यहाँ रोटीमा हालेँ हो। आधा चाहिँ फेरि यसमा गर्दाखेरि तर्का पनि हुने ग्रेभी पनि हुने हो। रोटी पनि मैले केही गरिनँ, उब्रेको चाना पनि मैले राखिराखेँ बेसी हुन्छ भनेर केही चानालाई पकाएँ। त्यहाँदेखि अन्त यो उयो छ नि मजाले फुल्यो है। अन्त यो हेर नि ग्रेभी भएको भएन, तड्का भइहाल्यो। केही पनि गरिनँ, त्यसैमै गरिदिएँ। एक्स्ट्रा केही पनि हाल्नु पर्यो। एक तिरमै दो शिकार हो। यता पनि भइहाल्यो उता पनि भइहाल्यो। अब यसमा गरम पानी हाल्छु अलिकति तड्काको लागि। कपाल हुने भयो अन्त खाजा यति भए ठिकै हुन्छ होला। अलिकति उयो हाल्छु अलिकति नुन। तर्काको लागि पानी हाल्यो। अब तर्का रेडी हुन आँट्यो। पानी त्यसै चिसो हाल्नु हुँदैन हो। अब मैले उयो मन त हाल्नु मसला अब यसमा झोलमा मजाले भिजाएर खाने हो। सानीहरूले जिउ पड्काउने हो पड्काउने हो नि। अझै कतिवटा चारवटा रहेछ हो। दामा अब यसले पनि अगाएन भने चाहिँ के गर्ने? म किन अगाउँदैनौ यत्रो छ। अब आएर त अब कहाँ जाने के अरे परपट्टि त्यो पर उनीहरू बेच्छ नि त्यहाँ जानुपर्छ होइन। सुखा रोटी खायो भने म खल्लो भइहाल्छ है। त्यहाँ अगाएर भने पुरी खानु जानु। हाम्रो तर्का बोइल हुँदैछ, मजाले पाक्दैछ। तर्का पनि भयो, रोटी पनि भयो, दुइटै दालकै। अहिले अब हामी तपाईँलाई खाएर देखाउँछौँ। त्यति बेलासम्म प्रतीक्षा गर्नुहोस्। हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल है। अघि तपाईँ जुन चाहिँ दाल पुरी र तर्का बनाएको देख्नुभयो अनि त्यसको मैले भनेको थिएँ तपाईँलाई म देखाउने छु खाएर भनेर है। हामी अब जति पनि छ घरमा अहिले हामी खाँदैछौँ ब्रेकफास्ट। सो धमाले बनाउनु भएको आज यो चाहिँ हो तपाईँको दाल पुरी है। यसलाई च्यातेर देखाउँ न। अनि यो चाहिँ तपाईँको तड्का, त्यही दालकै तड्का, चाना दालको है। अब कम सबैजना सुरु गरौँ। खाए अजी, माम खाए, धमा खाए, आमा खाए, तपाईँहरू पनि सुरु गर्नुहोस्। तपाईँहरूले सिधम सुरु गर्दा हुन्छ। तपाईँहरूले पनि देखाउँ कासको लागि दुइटै गरेको अब कस्तो भयो तिमी किन म चाखेर भन्छु है। मैले चाखेको छुइनँ हो। अन्त आमाले अब त्यसरी के भन्छ भनेर बब्बाल भएछ।
बबाल भइदिएछ कसम बबाल दामी भयो दामी उम्रेको थ्याङ्क यू चाना उब्रिरहेको थियो के गर्नु त्यो पिसेको दालपट्टि के गर्नु लाप्तब भनेर सबै त्यो प्याज हालेर भइगयो योसँग मिठो भयो अझै मिठो भयो है मिठो भयो है साथी पनि भयो योसँग होइन दाल पुरी खाओ प्रभुका मुनुगा हो भनेको चाहिँ यही हो है आमा के रे आमा दाल पुरी खाओ प्रभु के गर्नु रे प्रभु मुनुगा हो मजाको भएको छ दाल पुरी त होइन दाल रोटी हो तर हामी दाल पुरी तर नै यो रोटी नै बराबर दामी भयो आमाको पनि त्यो एउटा कथा छ आमाले पनि सेयर गर्नुहुन्छ होला है ए दार्जिलिङको यस्तो नि हामी पहिला अब स्कुल पढ्दाखेरि होइन अब यस्तो बक्सम्यान हुन्थ्यो होइन जसलाई अब हामीले आफ्नो नाम दिएको हुन्थ्यौँ है हाम्रो घरतिरमा चाहिँ पहेँले भन्थ्यौँ किनभने पहेँलो फिटा लगाएको हुन्थ्यो स्कुलमा पढ्नेको त नाम अब है घरमा आउनेको चाहिँ हुन्थ्यो स्कुलमा हामी एकदम भिडभाड लागेर खान्थ्यौँ बक्समा लिएर आएको त यति दामी पातला प्रकारले चाहिँ दाल पुरी है बनाउँथ्यो यसरी एक मुख खाँदाखेरि पनि मुख यसरी हाल्दा र मुखमा सम्मै हुने खालके तर अहिलेसम्म मैले त्यस्तो दाल पुरी चाहिँ खानु छ है हामीले खाएको छौँ है यति दामी अब त्यति बेलाको समयमा चाहिँ अब पैसा हुन्थेन केटाकेटी अवस्थामा होइन पैसा हुन्थेन कस्तो खानु मन लाग्थ्यो नि अब तर पैसै हुन्थेन अन्त अब अहिले चाहिँ अब हामी अब पैसा त छ नि होइन त्यो रोटी खानु सक्नेमा त आयौँ होइन ठुलो भयौँ बढ्यौँ अब है तर आज यति स्वाद लाग्छ कि त्यो बक्समा नै भेट्नु सक्दैनँ अब त्यो पुरी त जुन चाहिँ दाल पुरी छ नि यहाँ मुखको यो जिब्रोमा नै छ है अब सायदै पाउँछु पाउँदिनँ बा यतिकै हुने कि तर मलाई पुरा खानु चाहिँ मन लागेको छ अब ठुलो भएर है यस्तो हुँदो रहेछ क्या समय भनेको अब बाल्यकालमा अब पैसाहरू हुँदैन हामीले है जुन पाएको हुन्छौँ अहिले चाहिँ अब छैन के हुन्थ्यो है त्यस्तोहरू रोटी दिन अब हाम्रो आजको सेफ हो टुडे आमा त सानसानो गरेर दुईवटा पत्ला पत्ला खाने मान्छे हो है त्यस्तो मोटा खालको रोटी एउटाले त मजाले भइगयो नि आमाहरूलाई त्यो चाहिँ अर्कै रोटी मोटो खालको यो चाहिँ हाम्रो अब सानो भने अहिले अगाउँदैन यसलाई भाउजू र नानी आउनुभयो हेलो हेलो say hi to the camera come here sit and say hi sit and say hi hello say hello cameraman what is surprise this कराको wow हाम्रो भाउजू र सनाया आउनुभयो दामी रहेछ हौ एयर ब्यान्ड है त्यो दैलो बन्द गरिदिनुहोस् न लाइट आउँदैछ त्यो दैलो अन्त तरकाम क्या दामी भएछ मैनी आउनुहोस् न प्लेट छ नि सनायालाई पनि राखिदिउँ सनायालाई यहाँ आउनुहोस् तिमी बस न सिटी You wash your hand and come. Okay. I'm so bored. Habis Shanaya bosan muncul. Mau aku deh. Yuk, Shanaya, kamu di sana. Ya. यहाँ बस न बसेको यहाँ आऊ भन्दैछु यहाँ देखाउँदैछु मैले बस दिन्छु नि साथ दिन्छ नि धमा रोटी दिनुहोस् न सानीलाई भयो सनाया खाऊ तिमी पनि यस्तो खान्छौ यस्तो खान्छ हामी कम्पिटिसन गरेका आऊ सुजिता आऊ न आज चाहिँ धमाजीले बनाउनु भएको
धमाजीले बनाउनु भएको के भन त यो दाल पुरी तिमी यसरी यहाँ र यी दालभित्र छ दाल रोटी है दाल पुरी है मिठो भयो है छ नि यहाँ हेर न म देखाइदिन्छु नि तिमीलाई ए बेबीको है दुई टुक्रा गरेर भने मात्रै खुवाउँछ है कस्तो लाग्यो मजा लाग्यो लु त टेस्ट गरौँ त आज धमाले मम्मा यहाँ पनि दाल छ है ठिकै छ मिठो भएको छ आफ्नो आफ्नो बनायो नि है तपाईँले खानु दाल पुरी सनाया खान्थ्यौ भन न अन्त ल्याइदिन्छ नि तड्का ल्याइदिन्छौ खान्छौ मम्मासँग सेयर गर न त ल पिरो छ तर कस्तो लाग्यो तिमीलाई टेस्टी लाग्यो टेस्टी लाग्यो भन्देऊ न त टेस्टी लाग्यो भन्देऊ न धमाजीलाई लाइक्स दे त 1000 पनि कति पर्खेर भन्छौ हो आज सनायाको आउटिङ कति दिन बाद आउटिङ है सनाया आउटिङमा साह्रो बोर भयो भनेर अलिक हावा खानु निकालेको नि अन्त पार्कहरू पनि त बन्द छ नि त सनायालाई आज इभिनिङ वक कति दिन बाद यहाँ चाहिँ मन्दिर छ हनुमानको शिवजीको हामी इभिनिङ वक गर्नु गएको बिच बाटोमै पानी परेर लास्टमा हामी ओत लागिरहेको छौँ लास्टमा त ओत पो लाग्नु पर्यो ला बेबी पानी पर्यो त के गर्ने बेबी रेन भन्दै त जानु चाहिँ छेउमै हो ग्राउन्ड पनि पुग्नु आँटेको थियो हामी हो ग्राउन्ड जस्ट पुग्नु आँटेको थियो त्यस्तै पानी पर्यो अब जाने यहाँ चाहिँ पार्क हो चिल्ड्रेन पार्क हो नि हो दुइटै होइन छिरी है
Hah? Sanaya जाँदैछ Shanaya. अम्बो लाइटनिङ पनि भयो लाइटनिङ यस्तो डरलाग्दो भयो अब चाहिँ थन्डरिङ हुन्छ पानी हेभी पर्दैछ सो हामीले बेसी त देखाउन सकेन तपाईहरुलाई अब हामी घर फर्कन्छौँ है मजा गराउन अब त हाम्रो मजा अब अर्को दिन फेरि पनि है यो जग्गामा आएर हामी चाहिँ पुरै भिजिसक्यो उयो माथिबाट छाता चाहिँ फेरि एउटा मात्रै लिएर आएछौँ आज चाहिँ मजाले भिज्यो Shanaya. सनाया त मडी पडोस् है सनाया उयो नि त उयो आमा र म चाहिँ पुरै भिजेँ स्कुलहरू हामी त छमलाङ छुम्लुङ भिजिसकेको छौँ सनाया मात्रै भिजेको छैन रेन इन्जोय गर्दैछु सनायाले बदमास गर्दैछ सनायाले पुरै भिज्यो मम्मी हजुर इभिनिङ वक भनेको त पुरै भिज्नको कस्तो भयो है हामी के छ है अलिक पर्दैन होला भनेर भन्यौँ तर पनि के गर्नु अब बहुत लाग्दै भयो नि घर पुग्नु पर्यो अब टोटो पायो भने टोटोमा जान्छौँ हुन त नजिकै हो त पनि पानी हेभी पर्दैछ नि त टोटो पनि आयो बल्ल बल्ल लु चढ्नु चढ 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 राम्रोसँगले बस्छ Shanaya राम्रोसँगले बस्छ सो तपाईहरुले हेरिहाल्नु भयो है भिडियोमा कि हामी यहाँ पुरै भिजिसकेको छौँ म त छमलाङ छुम्लुङ भिजेको छु सनाया मात्रै होला हाम्रोमा यहाँ नभिज्ने बेसी तर मेरो पनि खुट्टा त पुरा भिजाइसकेको छ सनाया मजा आयो आज सो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस् होला अनि डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब यु नो द ड्रिल अनि नमरी बाँचे दैवले साँचे अर्को भिडियोमा फेरि भेटौँला ज्यादै पानी पर्दैन